गरी अहिलेको वर्तमानको महासंक्रमणमा अब हामी सबैले भ्याक्सिनेट गर्नुपर्छ, यो सत्य हो, हामी गराउँदैछौँ। र त्यस्तै रूप त्यस्तै सिलसिलामा अब यहाँहरू जो डिफ्रेन्टली एबल्ड चिल्ड्रन हुनुहुन्छ उहाँहरूलाई पनि यो भ्याक्सिनको प्रोटेक्सन गर्न हामीलाई बहुत जरुरी छ। र उहाँहरूलाई प्रोटेक्ट गर्नुको निम्ति उहाँहरू त्यो भ्याक्सिन गर्ने भ्याक्सिनेसन साइटमा पुग्न जान उहाँहरूलाई प्रब्लम हुन्छ, अवश्य प्रब्लम हुन्छ। त्यसले गर्दा हामीले आज यो स्पेसली एबल्ड चिल्ड्रनको लागि जुन स्कुल छ यो स्कुलमा हो यहाँनिर हामीले यसको यहीँनिर हाम्रो जति पनि भ्याक्सिन गर्ने भ्याक्सिनेटरहरूदेखि लिएर सबै टिम लिएर हामी आएका छौँ। र आज यो नानीहरूलाई हामीले प्राथमिकता दिएर उहाँहरूलाई यहाँ यही कोरोनाको हामी भ्याक्सिन लगाउनेछौँ। सर, यस्तो कति जुन पहिलो चरणमा जुन हेल्थ केयर वर्कर हो कि हेल्थ केयर पर्सनल्स अनि फ्रन्टलाइन वर्कर्सहरूलाई जुन कभर गर्ने काम गऱ्यौँ है, अनि त्यस्तो प्रकारले गर्दाखेरि त्यो एउटा फेज हामीले अलमोस्ट अब ऱ्यापअप गर्दैछौँ। तर अब हेर्नुहोस्, जस्तै यस्तो प्रकारले जस्तै यो एउटा सबैभन्दा ठुलो पहिला कुरा थियो, त्यसपछि अब जस्तै ओल्ड एज होमहरू छ हो कि, त्यस्तो खालको जहाँ चाहिँ मानिसहरू एउटा जग्गामा छन् तर बिचरा उहाँहरू आए बाहिर ओपन आएर हो कि त्यो भ्याक्सिनेसनको साइटमा पुगेर उहाँ लगाउन सक्छन्। त्यसले गर्दा हामी अब क्रमैसँगले यस्तो जग्गामा हाम्रै टिम लिएर गएर त्यही जग्गामा गएर हामी भ्याक्सिन लगाउने कोसिस गर्छौँ, किन हाम्रो उद्देश्य हो कि हामी 100% कभरेज गर्ने भ्याक्सिनेसन। र यसरी जो आउट सेक्टरमा हुनुहुन्छ उहाँहरूलाई हामी अझै प्राथमिकता दिएर हामी पहिला गरौँ भनेर हामी 18+ स्पेसल कार्यक्रम आयोजन गरिएको छ है, आफ्नो सेयरिङ यसको बारेमा यो आज जुन स्यारीमा जुन यो स्पेसल स्कुल छ है, यसको यहाँ चाहिँ हाम्रो 36 के अरे बेनिफिसियरिजहरू छ है, र सँगसँगै स्टाफहरू पनि छ यहाँ, र उहाँहरूको लागि चाहिँ विशेष गरेर आज यो हाम्रो भ्याक्सिनेसन टिम आएर उहाँहरूलाई यिनै हामीहरू भ्याक्सिनेसन गर्दैछौँ। र यसमा यो चाहिँ अब के छ भने उहाँहरूले है कोभिड भ्याक्सिनेसन सेन्टरमा पनि आएर लाउन सक्नुहुन्छ, तर अब भिडभाडमा है उहाँहरूलाई प्रब्लम हुन्छ, यसै पनि कम्ती भिड लागेको छैन, र उहाँहरूलाई चाहिँ सजिलै प्रकारले लगाइदिनुलाई चाहिँ हामीहरू यहाँ टिममा आएको छौँ। र यो चाहिँ विशेष गरेर गभर्मेन्ट अफ इन्डियाको डिरेक्टर पनि छ है, नियर टु होम भ्याक्सिनेसन भनेर एउटा कन्सेप्ट छ, जसलाई चाहिँ जसमा चाहिँ अब जति पनि डिफ्रेन्टली एबल मानिसहरू छ या त 60+ मानिसहरू छ भने चाहिँ उहाँहरूलाई चाहिँ उनीहरूको उहाँको घरकै नजिक, घरमै चाहिँ होइन तर घरकै नजिक चाहिँ भ्याक्सिनेसन मिलाइदिने। तर अब हाम्रो 60+ बेसी प्रायः जस्तो सबै कभर भइसकेको छ, 2-3 दिनै अगाडि हेऱ्यो भने 88%भन्दा बेसी हाम्रो 45+ मानिसहरूलाई भ्याक्सिनेसन भइसकेको छ, र उहाँहरूको नम्बर कम्ती छ, त्यस कारण नियर टु होम गरेर उहाँहरूलाई चाहिँ फाइदा छैन जस्तो लाग्यो। र तर अब यो डिफ्रेन्टली एबल या स्पेसल निड्सको मानिसहरूको लागि चाहिँ हामीले जहाँ चाहिँ अलिक नम्बर बेसी छ त्यस्तोमा चाहिँ हामीले कोसिस गर्छौँ कि अब हुन त पुरै है हेल्थ उहाँको भ्याक्सिनेसन टिमले पुरै लोड छ, तरै पनि अब जहाँ जहाँ पोसिबल छ त्यहाँ चाहिँ हामीहरू गएर उहाँहरूको सेन्टरमा अब है त्यहाँ स्पेसहरू सबै एभाइलेबल छ, सबै भने जस्तो गाइडलाइन अनुसार स्पेस छ भने चाहिँ हाम्रो म्यान पावर पुग्यो भने चाहिँ हामीले गएर गरिदिने प्लान गरेको छौँ, सबै 4 डिस्ट्रिक्टमा त्यो छ। तर यदि नम्बर कम्ती छ भने चाहिँ उहाँहरूलाई चाहिँ सेन्टरमै ल्याएर है उहाँको फेसिलिटेटर या त वार्डनले सेन्टरमै लिएर आएर भ्याक्सिनेसन जहाँ हुँदैछ त्यहीँ लिएर आएर उहाँले चाहिँ तर स्पेसल क्या प्रायोरिटाइज गरेर उहाँले चाहिँ पहिला नै भ्याक्सिनेसन गरेर त्यसो गरेर हामी पढाउने त्यस्तो पनि प्रबन्ध गरेको छ। तर आज चाहिँ हामीले यहाँको नानीको लागि यहाँको जति पनि बेनिफिसियरिज छ उहाँको कभरेजको लागि भ्याक्सिनेसनको लागि आगामी कोभिड 19